यस कथाका पात्र तथा घटना वास्तविक हुँदाहुँदै पनि नाटकीय रूपान्तरण गरिएको छ। धन्यवाद। हेलो नमस्ते, वेलकम ब्याक टु माई च्यानल। आज म तपाईँहरूलाई मेरो बलथलीमा फिसिङ गरेको स्टोरी भन्न गइरहेको छु। भएन र दिँदै हुँदैछ क्या, हुँदैन क्या, त्यो हुँदैन, त्यो ठिकै छ। किन हौ, के भएर भएन र? आफ्नै शैलीमा दिउँ त। लु उसो भए मैले आफ्नै शैलीमा दिएँ है त। भिडियो स्टार्ट गर न भाइ। यो त लास्टको पार्ट भयो हौ, सुरुदेखि लगाऊ त। अनि दाइ, यो कथामा हामी चाहिँ हिरो हो कि भिलेन? आफ्नै कथामा पनि आफू भिलेन हुन्छ त भाइ, हिरो हो नि। दाइ, त्यसो भए गुन्डा चाहिँ को हो? पर्खि न, थाहा पाइहाल्छ बिस्तारै। हेर भाइ, फर्स्ट गुन्डा त यही हो। के दाइ? देखिनस् ट्राफिक जाम। 2 hours later. केटाकेटी हो, कति एउटै बाटो मात्र हेर्छ, डाइरेक्ट त्यो स्पटमै जाम है। यो चाहिँ मेरो आफ्नै कारखानामा बनेको यो हातले नै बनाएको ह्यान्डमेड नाइफ हो। यसको लम्बाइ 5 इन्च छ है। र हजुरहरूले पनि यसो आउटडोर क्याम्पिङहरू गर्दाखेरि याद राख्नुपर्ने कुरो चाहिँ यस्तो नाइफहरूको धेरै ठुलो भूमिका हुन्छ। र सकेसम्म हजुरहरूले पनि बाहिर यसो क्याम्पिङ जानु छ भने जहिले पनि आफूसँग राखेर जानु होला। ए खोइ त्यसको ए के भयो? एकछिन टोइलेट लाग्यो, एकछिन ब्रेक गरौँ होला यार। ल तिमी जाऊ, म यहाँनिर बलथली देखाउँदै गर्छु। अनि यो बलथली नामाकरण चाहिँ कसरी भएछ भन्दा यो बलथली चाहिँ पुरै जङ्गल थिएछ। तल सिसाखानीतिरबाट चाहिँ एउटा बलियो तामाङ आएर चाहिँ यो बलथली फाँडमा चाहिँ जङ्गल फाँडेर बस्नु भएको छ।
जङ्गल फाटेर बसिसकेपछि उहाँलाई चाहिँ त्यतिखेर चाहिँ सबै चारैतिर जङ्गल भइसकेपछि उहाँलाई चाहिँ बाँदरले धेरै सताएछ। टिक्न नसक्ने भएपछि यहाँका बलथलीमा पराजुलीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बेचेर जानुभएको छ। दामन नगरकोट भने जस्तै 10 ठाउँमध्येमा एक बलथली पर्छ। अनि यो बलथली चाहिँ किन चाहिँ टुरिज्म उसमा छ भन्दा 3 दिन हाइकिङ गर्न सकिन्छ, रिभर साइड 1 दिन, जङ्गल वाक अनि तामाङ भिलेज। विदेशीहरूको लागि चाहिँ तामाङ भिलेज घुम्न आउँछ। यहाँबाट देखिने चाहिँ गणेश हिमाल, मनासलु, लाङटाङ रेन्जहरू देखिन्छ। यहाँ नजिक चाहिँ 2टा खोला छ। अनि एउटा खोलाको नाम चाहिँ लड्कु, एउटा रोसी। त्यसको दोमानमा ठुलो दह छ। अनि फिसिङ गर्न चाह्यो भने फिसिङ पनि गर्न सकिन्छ। यसले चाहनुभयो भने फ्रेस माछा चाहिँ प्रोभाइड पनि गर्न सकिन्छ। चार घन्टाको अथक प्रयासमा पनि बल्छीमा कुनै पनि माछा नपरेको अवस्था। तर बलथलीको रिसोर्टको ओनर दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँले गिफ्ट स्वरूप हामीलाई केही माछाहरू उपलब्ध गराउनु भएको थियो। अब अर्को ब्लगमा भेटौँला।